सानै छँदा आफ्ना दुवै बाबुआमा गुमाउन पुगेकी विनिता लिम्बू हाल धनकुटा जिल्लाको साँगुरीगढीमा आफ्नै वृद्ध बाजेसँग बस्दै आएकी छिन्। कलिलै उमेरमा आफ्नो अभिभावक गुमाउनु परेको र बाजे समेत वृद्ध हुँदै गएका कारण विनिताको पढाइ र फुटबल खेलमा प्रत्यक्ष असर पर्दै आएको थियो। यद्यपि विनिताले गरेको कडा मेहनत र अथाह सङ्घर्षका कारण उनी धनकुटा जिल्ला स्तरीय महिला फुटबल टिममा भर्खरै मात्र पर्न सफल भएकी थिइन्। 17 वर्षकै कलिल उमेरमा विनिता लिम्बूले प्राप्त गरेको यो सफलता सबैका लागि एउटा उदाहरण बनेको थियो। विनिता पनि असाध्यै खुसी थिइन्। तर भनिन्छ नि, दशा कहिले पनि बाजा च्याब्रुङ अनि ढोल बजाएर आउँदैन, र यसरी नै विनिताको यो खुसी पनि लामो समय टिक्न सकेन। विनिताको कम्मर बेला बेला दुखिरहन्थ्यो, तर उनी त्यसलाई व्यवस्था गर्दै एकहोरो फुटबल खेल्न लागिरहन्थिन्। तर पछिल्लो समयमा असाध्यै कम्मर दुख्न थालेपछि धरानमा आएर चेक गराउँदा मृगौला असाध्यै खराब भइसकेको, जति सक्दो चाँडो अपरेसन गर्नुपर्छ भनेर डाक्टरले बताउँदा आफ्नो आर्थिक अवस्था अनि वृद्ध बाजेलाई सम्झेर विनिता छाँगाबाट खसे जस्तै भएकी छिन्। सदैव अरूलाई जित्न सिकाउने विनिता आज आफैसँग हार्न थालेकी छिन्। सँगैका आफ्ना साथीहरू फुटबल बोकेर प्र्याक्टिस गर्दैछन् भने विनिता भने आफ्नो मृगौलामा राखेको पानीको पाइप र बोतल बोकेर आफूलाई ज्यान बचाइदिनको निम्ति आग्रह गर्दै आर्थिक रूपमा याचना गरिरहेकी छिन्। यसै क्रममा धरानका मेयर हर्क साम्पाङलाई समेत भेटेर विनिताले आफूलाई बचाइदिनको निम्ति आग्रह गर्दा मेयर साम्पाङले आर्थिक रूपमा सिधा सहयोग गर्न कार्यविधि लगायतका अन्य विविध समस्या भए तापनि अन्य रूपमा भने आफू खुलेर सहयोग गर्न तयार रहेको जानकारी दिएका छन्। भर्खरै 17 वर्ष मात्र पुगेकी धनकुटा जिल्ला स्तरीय महिला फुटबल खेलाडी विनिता लिम्बूलाई अब बचाउन सक्ने मात्र तपाईँ मनकारी दर्शक हुनुहुन्छ। ती वृद्ध बाजेले चाहेर पनि केही गर्न सक्दैनन् विनिताको उपचारका लागि। यसर्थ तपाईँ यो चाडबाडको समयमा आफूले खाने खानाबाट थोरै भए पनि घाँस कटाएर विनितालाई बचाउन चाहनुहुन्छ भने कृपया यो स्क्रिनमा राखेको नम्बरमा सिधा तपाईँले विनितालाई फोन गर्न सक्नुहुनेछ, र यो ब्याङ्क खाता नम्बरमा तपाईँले आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुनेछ। भिडियोलाई तपाईँले डाउनलोड गरेर आफ्नो युट्युब, फेसबुक, इन्स्टा, टिकटक, जीमा पनि राख्न सक्नुहुनेछ। सकेको सहयोग गर्नुहोला, नसके पनि यो भिडियोलाई जतिसक्दो धेरैमा सेयर गरेर पुर्याइदिनुहोला हामी यो भन्न चाहन्छौँ। र अबको क्रममा हेरौँ हर्क साम्पाङसँग विनिताको भेट पश्चात भएको विस्तृत भिडियो अबको क्रममा। नाउ यु आर वाचिङ एक्सन नेपाल अनलाइन टिभी। विशेष चाहिँ हाम्रो एउटा अनाथ हो होइन, यहाँ लेखिएको पनि छ। त्यसको चाहिँ बाउ आमा त्यतै गुमाइसकेपछि सानो उमेरमा के कस्तो उपचार गर्नुपर्ने यो नानीको के समस्या छ? नानी किडनीको हो, देब्रेपट्टिको किडनी चाहिँ फेलै भएको, त्यसले गर्दाखेरि त्यो चाहिँ अब निकालेर फाल्नै पर्ने भन्छन् डाक्टर। उहाँ चाहिँ मेयर साहब के रहेछ भने जानकारी भयो भने 17 वर्षको जिल्ला स्तरीय फुटबल खेलाडी, धनकुटा जिल्लाबाट फुटबल पनि खेल्ने, उहाँ जिल्लामा पुगिसकेको मान्छे 17 वर्षको अचानक किडनी गएको क्या, बुवा आमा नभएको, अब बाजेसँग बस्दै आएको, बाजे पनि दिमागी रूपमा पुरै कमजोर भइसकेको, काका बडो यस्तो पनि नभएको। यसको दुईवटा भाइ त, एउटा भाइ र एउटा बहिनी चाहिँ छ, तिनीहरू पनि अब काठमाडौँमा अनाथालयमै त्यही छ, आश्रममै। त्यसले गर्दाखेरि यहाँहरूबाट यहाँहरूलाई चाहिँ अब हामी जस एउटा क्लब भएकोले यहाँको चाहिँ अब राम्रो कामको चाहिँ एउटा उयो गर्ने भएकोले अब यहाँहरूबाट पनि केही हुन्छ कि भन्ने एउटा अब बिरामीहरू थुप्रै आउनुहुन्छ, सहयोग भन्ने यो हाम्रो के भन्ने त्यो स्वास्थ्य शाखाबाट उपचारको लागि भनेर चाहिँ भने आउँछौँ। त्यो बाहेकको कुराहरूमा चाहिँ यो आर्थिक सहयोगहरू कार्यपालिकाले निर्णय गर्छ क्या, मैले गर्नु मिल्दैन त्यस्तो। अनि कार्यपालिका पनि एजेन्डाको रूपमा अब प्रस्तुत गरेर के भन्ने कुराहरू मलाई लाग्छ त्यस्तो छ, किनभने यो त्यही विषयमा हामीले एलोकेट गरे हुँदैनौँ।
समस्या चाहिँ त्यसमा छ है यस्तै रोगी बिरामीहरूलाई नै सहयोग गर्ने भनेर चाहिँ फाल्टै शीर्षक हुँदैन क्या त्यसो भएको कारणले त्यसो भए त त्यही एउटा शीर्षकबाट गर्दा हुन्थ्यो आर्थिक सहयोगै भन्ने कुरामा चाहिँ क्या तर त कहीँ कतै यसो चाहिँ नि होइन गरिदिने यस्तै दिनमै पनि यो उपचारको लागि धेरै ठाउँबाट आउनुहुन्छ बुढाको सिफारिस लिएर आउनुहुन्छ अनि त्यसमा चाहिँ अब त्यो कानुनी तरिकाको एउटा सुविधा चाहिँ हामी दिन सक्छौँ त्यसमा नगदै सहयोग गर्ने भन्ने चाहिँ फेरि सरकारबाट पाउने सुविधाहरू छन् भन्ने खालको कुरो पनि सुनिएर हामीले चाहिँ अब एउटा माथि नै हाम्रो गाउँपालिकाबाट चाहिँ त्यस्तो खालको विशेष डाक्टरी रिपोर्टहरू गाउँपालिकाबाट आउनुभएको त्यहीँबाट एउटा सिफारिस लिएर आउनु सिफारिसहरू छ सर छ होइन तर उतैबाट पनि भन्दाखेरि त हुन्थ्यो त हो होइन र त्यो पनि हो अनि त्यहाँ पनि हो हामीले भन्ने र विशेष यहाँ पनि केही कुरो राख्नेहरूसँग ठिक छ त्यो त कुरा राम्रै गर्नुभयो तर त्यसमा हाम्रो त्यो एलोकेसन केही हुँदैन कि त्यसले गर्दाखेरि पनि अब यो सरकारी पैसा चलाउनु फेरि साह्रै जाने उयो हुन्छ है कुरा चाहिँ त्यस्तो छ अडिट गर्नुपर्ने के गर्नुपर्ने विधि र प्रक्रिया पुरा भयो कि भएन भन्ने हेर्ने होइन भएन भने के भन्दाखेरि रोप्ने के हो केही छ पत्र बनाउँदैछ ल पत्र बनाउने अन्त त्यही हो अलिकति उ गर्नु नयाँ साथीहरू कता छन् नयाँ साथी फोटो चाहिँ खिचेर जानुहोस् त्यस उसको रहर त पुरा भयो नि त के अरे त्यसको लागि चाहिँ हामीले छ बजी बिहानदेखि बेलुका छ बजीसम्म ड्युटी लाग्दैछ विष्णुबहादुरका पुलदेखि मन्दिर पटनाले पुल र विष्णुबहादुरका पुलदेखि मन्दिर त्यो उसमा ट्याक्टरहरूको लागि किन भनौँ त्यो अब उसको लागि चाहिँ के अरे एजेन्डामै छलफल गरेर मात्रै गर्नु सक्छ मेरो एक्लै विषयमा यो के अरे के पऱ्यो के सर अनि होइन त्यहाँ भन्नु मलाई के अरे ट्याक्टरको लागि ए ड्युटी बिहान छ बजीदेखि बेलुका साढे छ सात बजीसम्म त्यही राख्ने दुईजना त्यही राख्दाखेरि दुईजना हो त्यसो गर्नु तलमा घुमिराख्ने त्यो यता त्यता उता ऊ अँधेरे खोला सेउतीतिर पनि पठाउँछ है समस्या हुने बित्तिकै गरिहाल्ने अनि ट्र्याक्टर पक्रेर ल्यायो भने 50,000 तिर हुन्छ त्यो 5-10,000 तिराएर तारहरू काट्नलाई ल फोटो चाहिँ खिचौँ न सिफारिस आफ्नो उसबाट लिएर आउनुभयो भने बिपीमा मैले भनिदिने कुराहरू चाहिँ लेखिदिएर भनिदिन्छु है तर त्यो उसमा चाहिँ के अरे नगदै सहयोग गर्ने भन्ने नमस्ते मेरो नाम बिन्ता लिम्बू हो म अहिले 17 वर्ष पुगेँ म धनकुटा जिल्ला स्तरीय फुटबल खेलाडी पनि हो अहिले कुन फुटबल क्लबबाट खेल्नुहुन्छ सेभेन युथ फुटबल क्लबबाट खेल्छु हजुर परिवारमा तपाईँको बुवा आमा हुनुहुन्न रहेछ आर्थिक अवस्था पनि गम्भीर छ भन्ने हामीले सुन्यौँ तपाईँलाई यो फुटबलमा यहाँसम्म पुर्याउन चाहिँ कसले मद्दत गर्यो नि आजसम्म मलाई मद्दत गर्नुहुने हाम्रै गाउँको फुफु हुनुहुन्छ बिनिता आन्टी उहाँले लग्नु भएको अनि अब त्यतिकै खेल्दा खेल्दै सेलेक्ट भएर ताईहरूले सेलेक्ट गर्नुभएको भयो तपाईँको स्वास्थ्य खराब तपाईँको यति बेला स्वास्थ्य खराब छ आर्थिक अवस्था पनि असाध्यै नाजुक छ भन्ने कुरा आएको छ यसको विषयमा बताइदिनुहोस् न तपाईँलाई खास भएको के हो मलाई चाहिँ मेरो चाहिँ देब्रे साइडको मृगौलाको समस्या आएको कहिलेदेखि दुख्थ्यो के गर्दा दुख्थ्यो कसरी थाहा भयो दुख्नु त पहिल्यैबाट दुख्थ्यो 2 वर्ष जति भयो अलिअलि मात्रै दुख्थ्यो अनि वैशाखतिर चाहिँ साह्रै दुखेर हस्पिटल आएको
डाक्टरले तपाईलाई के भन्नु भएको छ? तपाईको किडनीमा समस्या परेको छ, चाँडै अपरेसन गर्नु भन्नुभएको छ। चाँडै नै अपरेसन गर्नु भन्नु भएको छ। तपाईसँग अपरेसन गर्नको लागि पैसा छ? छैन। तपाई तुम्बासँग बसिराख्नु भएको छ, मम्मी बाबा हुनुहुन्न? हजुर। अब के गर्नुहुन्छ? अब यो अपरेसन गर्नको लागि पैसा भएन भने के गर्ने? कतिको दुख छ तपाईँलाई? कस्तो छ अहिले? कस्तो हुन्छ अहिले? चाहिँ त्यो के भन्छ, पाइप घुसारेकोबाट चाहिँ अलिक, यता पाइप उयो हालेकोबाट चाहिँ अलिक दुख्नु कम भइरहेको छ। अहिले किडनीमा तपाईँको पाइप राखेको छ? हजुर। जति सक्दो चाँडो डाक्टरले अपरेसन गर्नुपर्छ भनेको छ, होइन?